सबैलाई ख्रिस्ट येशू प्रभुको सामर्थी नाउँमा जय मसीह र धेरै लामो समयको अन्तरालमा प्रभुको अनुग्रहमा परमपिताको करुणा कृपा अनि प्रेमको कारणले गर्दा र पवित्र आत्मा परमेश्वरको सहायताको कारणबाट फेरि पनि म यसरी तपाईँहरूको बिचमा फेरि केही कुराहरू यो बडादिनको शुभ अवसरमा सबैलाई ग्रिट गर्नका लागि म आएको छु र प्रभुलाई विशेष धन्यवाद चढाउँछौँ र तपाईँहरूको सहयोग प्रार्थना अनि यहाँसम्म तपाईँहरूले एकदमै कन्टिन्युली हामीलाई आर्थिक सहयोगहरू पुर्याइदिनु भएकोमा म हृदयबाट फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि यो घडी विशेष हाम्रो प्रभु जो पहिलोचोटि यो संसारमा हाम्रो लागि अनि समस्त पृथ्वीको मानिस जातिको पापको उद्धार र मुक्तिको निम्ति आउनुभएको समयलाई याद गर्दै परमेश्वरप्रति धन्यवादी हुँदै म परमेश्वरलाई धन्यवाद चढाउँदै अनि यो घडी सबै तपाईँहरू जतिजना विभिन्न ठाउँमा बसेर प्रभुको सेवा गरिरहनु भएको परमेश्वरको दासहरू लाई म विशेष हृदयबाट धन्यवाद चढाउँदै अनि यो घडी तपाईँहरू सबैलाई मेरी क्रिसमस अनि नयाँ सालको शुभकामना म टक्राउन चाहन्छु र परमेश्वरले तपाईँहरू प्रत्येकलाई धेरै धेरै आशिष गरून्। र हाम्रो धेरै लामो समय हाम्रो यो युट्युब च्यानल बन्द रह्यो, कारण किन भन्दा हामी विभिन्न क्षेत्रमा सेवकाईको कारणले गर्दाखेरि एकदम व्यस्त भएको कारणले गर्दा हामीले यहाँ समय दिन सकेनौँ। तर पनि हामी जमर्को कसेका छौँ आउने दिनहरूमा यसलाई निरन्तरता दिएर तपाईँहरूको बिचमा परमेश्वरले दिनुभएको प्रकाशद्वारा आशिष पुर्याउन अनि आफू पनि आशिषित हुनका लागि हामी यो अगाडि बढाउनका लागि कोसिस गरिरहेका छौँ। र सबैभन्दा पहिला विशेष आशाको किरणमा रहेर विभिन्न ठाउँमा सेवा गर्नुहुने परमेश्वरको सेवकहरू, विशेष गरी रे अफ होप इन्टरनेसनल जो युएसमा हुनुहुन्छ पास्टर पिटर अनि उहाँको नेतृत्वमा उहाँसँगको सहकर्मीहरू पास्टर प्रहलाद अनि जति पनि अन्य ठाउँमा रहेर सेवा गर्नुहुने पास्टर लिडर्सहरू अनि लाइसेन्स मिनिस्टर्सहरू अनि मण्डलीका एकदम प्रिय सदस्यगणहरूलाई म विशेष हृदयबाट धन्यवाद चढाउन चाहन्छु। यो समयमा तपाईँहरूले अहिलेसम्म हामीलाई जुन सहयोग इन्डिया, नेपाल अनि एसियामा विभिन्न ठाउँमा तपाईँले जुन सहायता पुर्याइदिनु भएको छ ती सबै कुराहरूप्रति हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। अनि साथसाथै हाम्रो क्यानाडामा भएको पास्टर म्याक्स अनि उहाँको डल्लै टिम जसले निरन्तरता हामीलाई विभिन्न क्षेत्रमा हात बढाइरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै परमेश्वरले आशिष गरून्। हाम्रो न्युजिल्यान्डमा भएको पास्टर ज्ञानु अनि उहाँको टिमलाई पनि म यो घडी हृदयबाट धन्यवाद चढाउन चाहन्छु। अनि अस्ट्रेलियामा भएको हाम्रो आशाको किरणको मण्डली परिवार अगुवाजनहरू जतिजना छन् अनि डेनमार्कमा भएको जतिजना हुनुहुन्छ तपाईँहरूलाई पनि म हृदयबाट धन्यवाद चढाउन चाहन्छु यो समयमा। अनि साथसाथै नेपालमा रहेर पास्टर कुमारको नेतृत्वमा भएर जतिजना पास्टर्स अगुवा अनि विश्वासीजनहरू एकदम परमेश्वरको राज्य त्यो क्षेत्रमा बढाउनका लागि तपाईँले जमर्को कस्नु भएको छ, तपाईँहरूलाई पनि प्रभुले धेरै धेरै आशिष गरून्। र इन्डियामा मेरो साथमा मसँग भएर एकदम काँधमा काँध मिलाएर कोही बेला हामी एकदमै आनन्दित भएर गरिरहेको हुन्छौँ, कतिचोटि हामीलाई गाह्रो परिस्थिति हुँदा पनि तर एकदमै साथ नछोडेर निरन्तरता दिइरहनु हुने मेरो प्रिय सहकर्मीहरू अनि मण्डली विभिन्न भारतको विभिन्न क्षेत्रमा फैलिएको मण्डली परिवारको सदस्यजनहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। अनि साथसाथै आशाको किरण मार्फत जति पनि हाम्रो युथहरू छ युएसमा, क्यानाडामा अनि न्युजिल्यान्ड अनि अस्ट्रेलिया, इभन इन्डिया, नेपाल अनि विभिन्न ठाउँमा फैलेको डेनमार्क अरू ठाउँमा भएको सम्पूर्ण युथहरू जसले एकदमै आउने दिनहरूमा आउने पुस्तामा चाहिँ अब हामी प्रभुको राज्यलाई अगाडि बढाउँछु भनेर जमर्को कसेको जति पनि जवानहरू छ तपाईँहरूलाई सधैँ हाम्रो तर्फबाट तपाईँहरूलाई प्रेम अनि हामी सधैँ प्रार्थनामा उचाल्नेछौँ। अनि हामी चाहन्छौँ यदि हामीले 1000 जितेको छ भने हाम्रो आउने पालोमा चाहिँ लाखौँ मान्छेहरूको बिचमा पुग्नुपर्ने छ अनि हाम्रो नाति पनातिको टाइममा चाहिँ करोडौँमा पुग्न सकोस् भनेर हाम्रो सधैँ प्रार्थना रहनेछ। र परमेश्वरले एकदमै धेरै धेरै आशिष गरून्। युएसको हाम्रो रोई इन्टरनेसनल
मार्फत पास्टर पिटरको अगुवाई मार्फत जति मण्डली परिवारहरूले हामीलाई सहयोग पुर्याएको छ तपाईँहरूलाई धेरै धन्यवाद छ। अनि जसरी यो साल 2021मा परमेश्वरको अनुग्रहमा चाहे पेन्डेमिक भए तापनि एउटा ग्लोबल रोई मिसन सुरु हुनका लागि जसले चाहिँ सारा संसार र विभिन्न जातिहरूको बिचमा परमेश्वरको हृदयको ढुकढुकीलाई बुझेर सबै जातिहरूको बिचमा परमेश्वरको राज्य फैलाउने जुन कुराहरू अगाडि बढाएको छ, यो सबै कुरा विशेष त्यसमा साथ दिनुहुने त्यसको बोर्ड मेम्बर अनि सबै पछाडि बसेर खट्ने भाइ बहिनीहरू जतिजना छ, साथसाथै पास्टर प्रहलाद जसले एकदमै यसमा ठुलो जिम्मेवार लिएको छ, पास्टर पिटरले त्यसमा एकदमै साथ दिइरहनु भएको छ, एकदमै माथिबाट एकदमै नेतृत्व दिइरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष गरून् र कुनै पनि कुरा हामीले परमेश्वरको राज्यमा गरेकोहरू व्यर्थ जाने छैन। पहिलो कोरिन्थी 15 अध्यायको अन्तिम पदमा लेखेको छ कि परमेश्वरको राज्यको लागि गरेको एउटा सानोभन्दा सानो कुराहरू पनि परमेश्वरले त्यसको हिसाब किताब राख्नुहुन्छ, किनभने परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले बिर्सिनुहुन्न र उहाँले तपाईँहरू सबैलाई एकदमै आउने साल 2022 चाहिँ जसरी पहिलो तपाईँको उत्पत्तिको पुस्तक 1 अध्यायको 28 पदमा फलदायक हुने, गुणात्मक तरिकाले वृद्धि हुने, भरिँदै जाने अनि बसमा पार्ने कुरा निश्चय पनि प्रभुले तपाईँ हामी सबै भएर कुनै संसारको कुनै पनि क्षेत्र र जातिहरूको बिचमा परमेश्वरको राज्य त्यसरी फलदायक हुँदै गुणात्मक तरिकाले वृद्धि हुँदै हामी भरिँदै अनि क्षेत्रहरूलाई बसमा पार्नका लागि प्रभुले अभिषेक गर्नुहुन्छ। अनि हाम्रो प्रार्थना यही छ अनि हामी निरन्तर यसको लागि अगाडि बढ्नेछौँ र परमेश्वरले तपाईँलाई एकदम धेरै आशिष गरून्। अनि ग्लोबल मिसन मार्फत जतिजनाले फुल टाइम मिसनरिजहरू पठाएर अहिले सहयोग पुर्याइरहनु भएको छ होला, हामी एक एकजनालाई भेटेर तपाईँहरूलाई धन्यवाद दिन सकेको छैन, तर परमेश्वरले त्यो कुराहरू एकदमै याद गर्नुहुन्छ र तपाईँ र तपाईँको परिवार तपाईँको संसारमा रहन्जेलको जीवन चाहिँ एकदम उद्देश्यपूर्ण र अनन्तको उद्देश्यलाई लिएर हिँड्ने छोराछोरी भएको कारणले गर्दा प्रभुले तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष गरून्। अनि यो साल मैले यहाँनिर इन्डियामा हामीले अलिकति अपडेटको हिसाबले हेर्नु हो भने भारतमा मात्र कमसेकम 600जनाभन्दा बढी मान्छेले प्रभुलाई ग्रहण गरेको छ। अनि यो ठुलो आशिषको कुरा हो, किनभने एउटा आत्माको लागि पनि ख्रीष्ट येशू यो संसारमा आएर क्रुसमा बलि हुनको लागि तयार हुनुहुन्थ्यो भने आज 600जनाभन्दा बढी मान्छेहरू यदि यो साल प्रभुमा हामीले जित्न सक्यौँ भने अर्को साल हामी हजारौँ जित्छौँ अनि 2-4 सालपछि हामी लाखौँ जित्ने हाम्रो पक्का पनि हामी साहस गर्न सक्छौँ। अनि यसरी नै यो घडी हाम्रो बनारसमा युपीमा प्रभुले हामीलाई एकदमै धेरै आशिषको ढोका खोलिदिनु भएको छ। यत्रो साल 16-17 साल अगाडि हामीले याद गर्छौँ कि जब हामी एउटा कमरा पनि किरायमा लिएर सेवा गर्न नसक्ने अवस्था अनि रुखको फेद पनि जब हामीले केही समय प्रार्थना र आराधना गरेको थियौँ भने आज परमेश्वरले हामीलाई धेरैभन्दा धेरै मण्डलीहरू सुरु गर्ने, मण्डली बनाउने अनि यति मात्र नभएर हाम्रो क्षेत्रहरू प्रभुले बनाउँदै हुनुहुन्छ। र युपीमा यो साल हामीले 4जना पास्टर्सहरू जो चाहिँ सानो सानो मण्डलीको देखरेख गर्नुहुँदै थियो उहाँहरूलाई हामीले ल कलेजमा भर्ना गरेका छौँ र त्यो ल कलेजमा भर्ना गरेको कारणले गर्दा अब 3 वर्षपछि उहाँहरू 4जना इसाई अधिवक्ता या वकिलहरू एडभोकेटहरू भएर निक्लेर आउनेछ। त्यो चाहिँ कारण के त भन्दा त्यहाँनिर कतिचोटि इसाई वकिलहरू नभएको कारणले गर्दा धेरैचोटि हाम्रो इसाई दाजुभाइहरू अप्ठ्यारो अवस्थामा आउँदाखेरि पनि सहायता पुर्याउने व्यक्तिहरू नभएको खण्डले प्रभुले हामीलाई दिनुभएको बोझ अनुसार हामीले त्यो कुरा गरेका छौँ। र 2022मा चाहिँ अरू धेरैजना त्यसरी ल कलेजमा भर्ना हुन गइरहेको छ। यहीँ सिलगढीमा हामीले 5जना नर्सिङ कलेजमा हामीले 4 वर्षको त्यो नर्सिङ कलेजमा हामीले हालेका छौँ। अनि 4 वर्षपछि उनीहरू जब नर्सिङ कलेज सक्छ त्यहाँदेखि अरू अझै 2 वर्ष थप उनीहरूले मास्टर्स गरेपछि हाम्रो आफ्नै आशाको किरणको एउटा नर्सिङ कलेज सुरु गरेर सयौँ हजारौँ नर्सेसहरू तयार गरेर चाहिँ हस्पिटल्सहरूमा, नर्सिङ होम्सहरूमा, विभिन्न ठाउँमा सेवा पुर्याउँदै ख्रीष्टको गवाही भएर हजारौँ लाखौँ आत्मा जित्ने प्रणमा हामी अघि बढेका छौँ। साथसाथै पास्टर राजेशको छोरा जुन अभिलाष कालीकोटे हुनुहुन्छ ऊ चाहिँ अहिले दिल्लीमा
इन्डियन सिभिल सर्भिसको लागि कोचिङ लिइरहेको छ, सालभरको कोचिङ छ। तपाईँले प्रार्थनामा सम्झिदिनु होला। अनि आर्थिक हामीलाई सहयोग पनि खाँचो छ, किनभने त्यो कोचिङहरू धेरै पैसाको खाँचो हुन्छ त्यहाँनिर। अनि साथसाथै यहाँ अहिले युपीबाट पनि 4जनाभन्दा बढी अब यो जनवरीदेखि त्यस्तो कोचिङमा जाँदैछ। अनि प्रार्थना गरिदिनुहोस्, यदि जब तिनीहरूले त्यो कोचिङ सकेर त्यो इक्जाम बसेर जब पास हुन्छ त्यो लोकसेवा आयोग, तिनीहरू चाहिँ सिडिओ या एसपीहरूको लेभलमा भएर काम गर्छ, जसले गर्दा परमेश्वरको राज्यको एकदम प्रभाव बढेर जान्छ। साथसाथै अहिले हामीले युपीमा 12जना विद्यार्थीहरूलाई 6 महिनाको एकदमै इन्टेन्सिभ कोचिङमा हालेको छौँ, जो चाहिँ मेडिकल प्री इन्ट्रेन्स मेडिकलको लागि तयार गर्नका लागि, मेडिकल इक्जाम्सहरूको लागि तयारी हुनका लागि गरिरहेको छ। जब तिनीहरूले त्यो पास गर्छ त्यति बेला त्यहाँदेखि हाम्रो कतिजना नानीहरू मेडिकल कलेजमा जान्छ, उनीहरू एमबिबिएस गर्छ, कुनै पनि क्षेत्रमा तिनीहरू एमएस या एमडी स्पेसलाइजेसन गरेपछि हाम्रो आफ्नो नर्सिङ होम, आफ्नो हस्पिटल, आफ्नो कलेजहरू बनिनेछ। साथसाथै कतिपय जवानहरू चाहिँ मास्टर सकेर बिएड गरेर स्कुल कसरी चलाउने, सञ्चालन कसरी गर्ने भन्ने कुराहरू सिकिरहेको छ, जसको कारणबाट चाहिँ आउने दिनहरूमा आशाको किरण मार्फत ठुल्ठुलो भारतवर्षभरि, नेपालमा, छिमेकी राष्ट्रहरूमा हामी स्कुलहरू निर्माण गर्छौँ, कलेज निर्माण हुन्छ, युनिभर्सिटी बनेर आउँछ। र यसरी लाखौँ करोडौँ मान्छेहरू हामीले यो शिक्षाको क्षेत्रबाट, मेडिकलको क्षेत्रबाट अनि विभिन्न अन्य क्षेत्रहरूबाट हामी तयार गर्दैछौँ। अनि अन्य अरू धेरैजना अरू फुल टाइम मिसनरीको रूपमा, पास्टर्सहरूको रूपमा, प्रचारकको रूपमा तयार हुनेहरूलाई बाइबल कलेजहरू, सेमिनरिजहरू पठाइरहेका छौँ। कतिजनालाई सर्ट टर्म ट्रेनिङहरू हामी पठाइरहेका छौँ। अनि जवानहरूलाई हामीले क्यारियर गाइडेन्स गरिरहेका छौँ। यसको सबै फलस्वरूप चाहिँ अन्तमा गएर हाम्रो प्रभाव यदि हामी बढाउन सकेनौँ भने हामी गवाई बन्न सक्दैनौँ। प्रभाव हाम्रो बढ्यो भने हामी गवाई बन्छौँ अनि परमेश्वरको राज्य हामी मार्फत निश्चय पनि बढेर आउँछ। र म तपाईँहरू जतिजनाले हामीलाई भरोसा गरेर हामी जतिजना नेतृत्व गर्दैछौँ इन्डियामा, नेपालमा, युएसमा र विभिन्न देशहरूमा नेतृत्व गर्ने अगुवाहरूलाई तपाईँले भरोसा गरेर लगानी गर्दै हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै परमेश्वरले आशिष गरून् अनि हाम्रो कार्यक्षेत्र अझै बढेर गएको होस्। अझै तपाईँले सहायता गरिदिनुहोस्, प्रार्थनामा आर्थिक सहयोगहरू गरिदिनुहोस्, ताकि हामी सयौँ डक्टर्सहरू, नर्सेसहरू, इन्जिनियरहरू, राम्रो राम्रो स्कुल चलाउन सक्ने मान्छेहरू, प्रचारकहरू, एकदम राम्रो बाइबल टिचर्सहरू निर्माण गर्न सकौँ, जसले गर्दा भोलिको युगहरूमा अबको 10 वर्षपछि हामीसँग करोडौँ मान्छे हामी प्रभुमा जित्न सकेको होस्। र परमेश्वरले तपाईँलाई एकदमै धेरै आशिष गरून्। र यो घडी विभिन्न ठाउँमा मण्डलीहरू पनि निर्माण भइरहेको छ। कतिजना व्यक्तिगत रूपमा हाम्रो भाइ आनन्दले व्यक्तिगत रूपमा हाम्रो पूर्णियाको मण्डली बनाउनमा सहायता पुर्याएको छ। भाइलाई प्रभुले धेरै धेरै आशिष गरून्। अनि अन्य यसरी नै अरू धेरैजना तपाईँले एक एकवटा मण्डलीहरू यसरी निर्माण गर्नुमा हात बटाइदिनु भयो भने हामीसँग नेपालमा मात्र अहिले 7वटा मण्डली बनाउनु पर्नेछ र तपाईँले हामीलाई सम्पर्क गर्नुभयो भने निश्चय पनि त्यो मण्डलीहरू बनिनेछ। स्कुल बनाउनु पर्नेछ अनि यसरी कतिजना स्टुडेन्ट्सहरूलाई हामीले स्पोन्सर गरेर अगाडि ठाउँमा पुर्याउनु पर्नेछ, किनभने भोलिको यो दिनहरू हामीले मान्छे तयार गऱ्यौँ भने निश्चय पनि भोलिको सेवाका एकदम प्रभावशाली भएर जानेछ र प्रभुले तपाईँहरू प्रत्येकको हृदयमा बोल्नेछ भनेर म विश्वास गर्छु। अनि अन्तमा म तपाईँलाई यो भन्न चाहन्छु कि हामी प्रत्येकलाई परमेश्वरले उहाँको राज्यमा गवाई बन्नका लागि बोलाउनु भएको छ र गवाह बन्नका लागि चाहिँ तपाईँहरू म चाहिँ एकदम प्रभावशाली हुनु पर्यो। हाम्रो ओजन एकदमै वेट भएको हुनु पर्यो, हामीसँग ओजन हुनु पर्यो। हामी खालि खेलठट्टा मात्रै गर्ने, रेला मात्रै गर्ने, केही कुरामा दिनै नसक्ने, बोलेको कुरा भन्नै जस्तो बोलेको छ त्यस्तो गर्नु नसक्ने अनि खालि आफ्नै लागि मात्र स्वार्थ लिएर खालि आफ्नै लागि मात्र सोच्यौँ भने हामी केही पनि गर्न सक्दैनौँ। हामी सीमित हुन्छौँ अनि हामी के हुन्छ भने गहकिलो हुँदैनौँ। तर गहकिलो हुनका लागि तपाईँहरू म एकदमै दिनी, एकदम प्रार्थना अनि जस्तो बोल्छ त्यस्तै एकदम चरित्रवान दर्शन साथ जब हामी प्रार्थनाको साथ अगाडि बढ्छ भने परमेश्वरले तपाईँहरू मलाई पक्का पनि आशिष गर्नुहुन्छ। अनि जब यो बडा दिनको प्रभुको यो संसारमा आएको कुरालाई जब हामी याद गर्छौँ, परमेश्वर
एक पहिलोचोटि जब आउनु हुँदाखेरि उहाँ थुमा बनेर यो संसारको पाप र अधर्मलाई उठाउनका लागि आउनुभयो भने अब दोस्रोचोटि आउनुहुँदा उहाँ चाहिँ सिंह भएर यस ठाउँमा 1000 वर्ष राज्य गर्न आउनुहुन्छ। र यो जब परमेश्वरको उत्पत्तिदेखि लिएर प्रकाशको अन्तसम्म जब हामी हेर्छौँ यो क्रिसमस जुन यो प्रभुको पहिलो आगमनको जुन उहाँ यो संसारमा मानिस भएर आएर जन्म लिएको कुराहरू जब हामी सम्झना गर्छौँ, अर्कोचोटि उहाँ सिंह भएर एकदमै उहाँ महिमित शरीरमा उहाँ आउनुहुन्छ। अनि त्यहाँदेखि अन्तमा गएर अन्तिम न्यायपछि उहाँले नयाँ संसार र नयाँ पृथ्वी बनाउनुहुन्छ। हामी भजन गाउँछौँ, नयाँ संसार र नयाँ स्वर्ग र नयाँ संसार हुनेछ भनेर। तर त्यसको अर्थ चाहिँ के हो त? तपाईहरु मलाई थाहा हुनुपर्छ वास्तवमा यहाँ परमेश्वरको योजना के हो त? सबैभन्दा पहिला तपाईहरुलाई मैले याद गर्नुपर्ने कारण के हो भन्दा सबभन्दा पहिला भजन सङ्ग्रह 119 को 16 पदमा तपाईले हेर्नुभयो भने तपाईलाई थाहा 115 को 16 पदमा तपाईले हेर्नुभयो भने तपाईले त्यहाँनिर थाहा पाउनुहुन्छ। त्यहाँ के लेखेको छ भन्दाखेरि स्वर्ग परमप्रभुले आफ्नो लागि राख्नुभयो र पृथ्वी चाहिँ परमेश्वरले मानिस जातिलाई दिनुभयो। यसको मतलब परमेश्वरले स्वर्ग चाहिँ उहाँ आफै उहाँले उहाँको अधीनमा छ भने चाहिँ पृथ्वी चाहिँ परमेश्वरले मानिसको अधीनमा दिनुभएको थियो है। अनि यो चाहिँ भजन सङ्ग्रह 115 को 16 पदमा छ। अघि मैले अलिक उल्टा भनी पढाएछ। 115 को 16 पदमा चाहिँ यहाँ फेरि म पढ्दैछु। सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। तर पृथ्वी जब परमेश्वरले पृथ्वी बनाएर मानिस जातिलाई यसको अधिकार र अधिपति बनाएपछि परमेश्वरले उत्पत्ति 1 को 28 पदमा यो पृथ्वीलाई कसरी बसमा पार्ने त्यो कुरा पनि उहाँले तरिका दिनुभयो। अनि तरिका चाहिँ के भन्नुभयो भन्दाखेरि फलवन्त हुनु, पहिला चाहिँ तिमीहरू एकदम फ्रुटफुल हुनु। अनि सायद त्यो बेला आदम र हावाबाट सन्तान जन्माएर पनि उनीहरू फलदायक हुनुपर्ने थियो। तर यहाँनिर अगाडि हेर्दै गयो भने यो फलदायक हुनु भनेको चाहिँ सबै शारीरिक क्षेत्रमा, आत्मिक क्षेत्रमा, प्रभावको क्षेत्रमा, सबै क्षेत्रमा, दर्शनको क्षेत्रमा हामी फलदायक हुँदै जानु पर्यो। अनि जब हामी फलदायक हुन्छौँ अनि तपाईँलाई मलाई थाहा छ यूहन्ना 15 को 1 देखि 8 पदमा भनेको छ कि फलको स्तर पनि छ त्यहाँनिर है। फल, धेरै फल, एकदमै धेरै फल, या 30 गुना, 60 गुना या 100 गुना फल। अनि यसको अर्थ चाहिँ के हो भन्दाखेरि तपाईहरु म कतिपय मान्छेहरूले फल फलाउँदाखेरि हामी सायद 30 गुना मात्रै फलाउँछौँ, कतिले 60 गुना फलाउँछौँ, कतिले 100 गुना फलाउँछौँ, कतिले बिना फल हामी संसारमा जीवन व्यतीत गरिरहेका हुन्छौँ। तर त्यसको एउटै कुरा छ, फल फलाउनको लागि प्रभुले के भन्नुभयो भन्दाखेरि उहाँ चाहिँ दागको बोट हो, हामी उहाँको हाँगाहरू हौँ र हामी चाहिँ त्यो बोटसँग जोडेर बस्यो भने चाहिँ निश्चय पनि हाम्रो जीवनबाट फल आउँछ। हाम्रो सङ्गति चाहिँ परमेश्वर पिता, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, उहाँको वचनसँग हामी नियमित रूपमा सङ्गति हाम्रो रह्यो भने चाहिँ हाम्रो जीवन चाहिँ फलदायक हुन्छ। अनि अर्को चाहिँ परमेश्वरले योशु 1 को 8 पदमा भन्नुभयो, तैँले चाहिँ मेरो वचनलाई चाहिँ एकदम मनन गर, दाहिने देब्रे कहीँ पनि नलाग्नु। हामी कतिचोटि संसारको विभिन्न कुराहरूमा कोही बेला योग क्षेत्रमा देब्रे, कोही बेला अर्को क्षेत्रबाट दाहिने लागेर 40-50 वर्षको हामी जब सेवाकाई गर्दाखेरि 10 वर्ष दाहिने लाग्यो, फर्केर आउनु 10 वर्ष लाग्यो, फेरि अर्को 8 वर्ष देब्रे लाग्यो, फेरि फर्केर आउनु 8 वर्ष लाग्यो। त्यसरी गर्दाखेरि 35-36 वर्ष दाहिने देब्रे लाग्दै हाम्रो बितायो भने भरे अन्तमा गएर हामीले सेवाकाईमा 12-13 वर्ष सही तरिकाले दिन सकेको हुँदैन। त्यसले गर्दा हाम्रो जीवनमा धेरै फल कम भएर आउँछ। तर परमेश्वरले के भन्नुभयो भने दाहिने पनि नलाग, देब्रे पनि नलाग। संसारमा अल्झाउने यस्तो थुप्रै कुराहरू छ। घर बनाउनु पर्ने छ, गाडी किन्नु पर्ने छ, मेरोभन्दा अर्को घर ठुलो भइसक्यो, मेरोभन्दा अर्को घर राम्रो छ, यस्तो धेरै अल्झाउने कुराहरू छ। तर यो सबै कुराहरूमा फिक्री नगरिकन परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गरेर एकदम उहाँको वचन र उहाँमा भरोसा गरेर अगाडि बढ्यो भने परमेश्वरले हामीलाई कहिले पनि पुच्छर बनाउनुहुन्न, हामीलाई शिर बनाउनुहुन्छ, कहिले पनि माग्ने होइन दिने बनाउनुहुन्छ र हामीलाई सबैभन्दा श्रेष्ठ जाति बनाउनुहुन्छ। र परमेश्वरको हृदयको ढुकढुकी चाहिँ के हो त भन्दा परमेश्वरले आफ्नै आत्मा हालेको मान्छेहरू कोही पनि नाश नहोस्। त्यस कारणले यूहन्ना 3 को 16 पदमा के भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एउटै पुत्रलाई दिनुभयो ताकि जो कोही उहाँमाथि विश्वास गर्दैछ उनीहरू नाश हुने छैन तर
अजम्बरी या अनन्त जीवन पाउनेछ। अनि यो चाहिँ परमेश्वरको इच्छा हो। र सुरुमै आदम र हावाले जब गल्ती गरेपछि, पाप गरेपछि, अनाज्ञाकारी भएपछि, त्यति बेलै सबभन्दा पहिला उत्पत्तिको 3 अध्यायको 15 पदमा परमेश्वरले पहिलो सुसमाचार गर्नुभयो। अनि शैतानलाई परमेश्वरले भन्नुभयो, तेरो र स्त्रीको सन्तान बिचमा म दुश्मनी हालिदिनेछु, स्त्रीको सन्तानले तेरो शिर कोच्याउनेछ र तैँले चाहिँ त्यसको कुर्कुच्चा डस्नेछ भनेर शैतानलाई भनेको छ। र स्त्रीको सन्तान भनेको चाहिँ को हो भन्दाखेरि यो संसारमा बाउ बिना जन्मिने कोही पनि छैन। संसारिक बाउ बिना जन्म लिने केवल प्रभु येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। र यो गरी संसारमा केवल 2 जना व्यक्ति मात्रै थियो, आदम र हवा मात्रै थियो। र त्यो 2 जनालाई नै सुसमाचार सुनाइहालेको थियो कि तिमीहरूको लागि चाहिँ अब एउटा मुक्तिदाता आउँदैछ जसले शैतानको शिर कोच्याउनेछ भनेर। अनि पछि गएर त्यो कुरा ख्रिस्ट येशू प्रभु यो संसारमा आएर पूर्ण गर्नुभयो। र यस कारणले गर्दा त परमेश्वरको इच्छा चाहिँ यो पृथ्वी चाहिँ परमेश्वरले मानिसलाई दिएको, तर मान्छेको अनाज्ञाकारिताले गर्दा केही समय मान्छेबाट त्यो अधिकार खोसेर दुष्टले लगे तापनि परमेश्वरले त्यो प्लान, त्यो योजना साथ आफ्नो पुत्रलाई यो संसारमा पठाएर फेरि त्यो सबै अधिकार उहाँले आफूमा लिएर हामी सबैलाई फेरि त्यो अधिकार प्रदान गरेर, शक्ति प्रदान गरेर, उहाँको गवाई बनेर यो पृथ्वीलाई फेरि बसमा पार्ने प्रभुले हामीलाई आह्वान गर्नुभएको छ। जब हामी यो कुराहरू गर्छौँ अनि परमेश्वर हामीसँग आनन्दित हुनुहुन्छ। र अन्तमा गएर तपाईँलाई मलाई थाहा छ कि अन्तमा परमेश्वरले नयाँ संसार र नयाँ स्वर्ग निर्माण गर्नुहुन्छ। यसो हेर्दाखेरि स्वर्ग किन उहाँले नयाँ बनाउनु पर्यो त? पृथ्वी त पाप भएको कारणले गर्दा, तर स्वर्गबाट पाप निक्लेको थियो किनभने लुसिफरले स्वर्गबाट विद्रोह गरेको थियो। र अन्तमा गएर परमेश्वरले इभन स्वर्ग पनि दाग बिनाको, पाप बिनाको नयाँ स्वर्ग बनाउनु हुनेछ र पृथ्वी पनि एकदमै नयाँ बिना पापको बनाएर अनि स्वर्ग र पृथ्वी एकदमै नजिक बनाएर अनि त्यहाँनिर चाहिँ उद्धार र मुक्ति प्राप्त गरेको मान्छेहरू महिमित शरीर सधैँ परमेश्वरसँग रहेर सङ्गति गर्दै अनि परमेश्वरको राज्य अगाडि त्यसरी स्थापना हुनेछ। अनि यो चाहिँ परमेश्वरको योजना हो, यो चाहिँ परमेश्वरको इच्छा हो। र हामी जब यो मिसनमा यो पृथ्वीलाई कसरी हुन्छ दुष्टको सबै कुराहरू जातिहरूबाट, समाजबाट, राष्ट्रहरूबाट हामी दुष्टको सबै सरकार, दुष्टको सबै योजना, दुष्टको डल्लै कुराहरू हामी उखाल्दै फ्याँक्दै अनि त्यहाँनिर येशू प्रभुको सरकार, परमेश्वरको सामत र पवित्र आत्माको अगुवाईमा हामी सबैजना लागि परेर जब हामी अगाडि बढ्छौँ भने परमेश्वरले तपाईँ र मलाई अभिषेक गर्नुहुन्छ, सहायता गर्नुहुन्छ र हामीलाई जाति जातिहरूको बिचमा प्रभुले आशिषको कारण बनाएर पठाउनुहुनेछ। र त्यसै कारणले गर्दा म तपाईँहरू जतिजना एकदमै लागि परेर प्रार्थना साथ हात बटाएर एकदमै खुलेर, हृदय खोलेर तपाईँले जुन यो काममा हात बटाइरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै आशिष गरून्। अहिले केही पनि भएको छैन, अब त धेरै ठुलो कुराहरू हुन बाँकी छ, अझै ठुलो ठुलो कुराहरू हाम्रो बिचबाट हुनु बाँकी छ। म आज एउटा परमेश्वरको उपस्थितिमा एउटा विश्वासको वचन म यसरी दाबी गर्न चाहन्छु कि अबको 10 वर्षपछि परमेश्वरले हाम्रो यो टिम र परिवारलाई सयौँ राष्ट्रमा प्रभुले पुर्याउनु हुनेछ। लाखौँ अनि करोडौँ मानिसहरू प्रभुमा हामी आउनेछ। एउटा एउटा राष्ट्रमा तपाईँ र मैले आज्ञाकारी भएर खटेको कारणले गर्दा लाखौँ मान्छेहरू जम्मा भएर प्रभु येशू ख्रिस्टलाई आराधना गर्नेछ। र तब मात्र हाम्रो बिचमा क्रिसमस र बडादिन पुरा हुनेछ कि जब प्रभु येशू ख्रिस्ट स्वर्गको सबै कुरा त्यागेर पृथ्वीमा हामी जस्तो मानिसहरूलाई उद्धार गर्नको लागि जुन आउनुभयो, हाम्रो यो घर, यो जग्गालाई सफा गर्नको लागि आउनुभयो, हामीले त्यो कुरा बुझेर एकदमै लागि पर्दाखेरि र अन्तमा लाखौँ मान्छेहरूको विभिन्न भाषाहरूद्वारा विभिन्न देशहरूमा, राष्ट्रहरूमा हामी सबैजना मिलेर उहाँलाई जब आराधना चढाउन सक्छौँ, त्यो दिन हामी एकदमै आनन्दको सास लिँदै अब हामी भन्न सक्छौँ, स्वर्गतिर फर्केर हामी आफ्नो शिरमाथि उचालेर हामी भन्नेछौँ, बुबा मैले मेरो दौड सिधाएँ, अब म घर फर्केर आउनको लागि तयारी छु भनेर हामी भन्नेछौँ। र म विशेष जति पनि हामीलाई साथ दिएर पास्टर पिटर हुनुहुन्छ, पास्टर प्रहलाद हुनुहुन्छ, अनि रोही इन्टरनेसनलको सबै पास्टर्स अगुवाहरू, पास्टर म्याक्स अनि उहाँ सँगसँगै भएर जतिजना पास्टर अगुवा विश्वासीहरू अनि न्युजिल्यान्डको पास्टर ज्ञानुहरू, उहाँको
सबै परिवार टिमहरू अनि अस्ट्रेलियामा भएको हाम्रो पास्टर्सहरू र उहाँको टिमहरू, डेनमार्कमा भएको सबै पास्टर्सहरू टिमहरू, साथसाथै नेपालमा भएको पास्टर कुमार र डल्लै अरू पास्टर्सहरू टिमहरू र इन्डियामा म सँगसँगै पुरा काँधमा काँध मिलाएर साथ दिनुहुने पास्टर राजेश र सबै अरू जति पनि पास्टर अगुवा युथहरू सबैलाई म विशेष हृदयबाट धन्यवाद दिन चाहन्छु। र तपाईँहरूसँग यसरी सँगसँगै सेवा गर्न पाउँदा मेरो लागि एकदमै आशिषको कुरा छ। र तपाईँले जसरी हामीलाई भरोसा गरेर अगाडि बढ्नु भएको छ, प्रभुले तपाईँलाई धेरै धेरै आशिष गरून्। र वान्स अगेन हाम्रो आशाको किरणको मात्र नभएर अन्य अरू मण्डलीबाट पनि थुप्रै त्यस्तो खालको प्रिय दाजुभाइ दिदीबहिनीहरू, ख्रिस्टको मण्डलीको परिवारहरू जसले आज मलाई सधैँ नियमित रूपमा सहायता पुर्याइरहनु भएको छ, उहाँहरूलाई पनि म मेरो हृदयबाट धन्यवाद चढाउँछु। हाम्रो विशेष गरी ह्यारिसबर्गमा हाम्रो ब्रदर जस राई हुनुहुन्छ, उहाँले नियमित रूपमा मलाई एकदमै सहायता पुर्याइरहनु भएको छ। तपाईँलाई प्रभुले धेरै धेरै आशिष गरून्। र अरू जति पनि अन्य मण्डलीका अगुवा पास्टर बाउ विश्वासीहरूले जसले यसरी हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ, तपाईँहरूलाई प्रभुले धेरैभन्दा धेरै आशिष गरून्। र एकचोटि फेरि पनि म तपाईँहरू सबैलाई मेरी क्रिसमस अनि ह्याप्पी न्यू इयर भन्न चाहन्छु। र 2022 चाहिँ तपाईँहरू मेरो लागि धेरै परिवर्तन लिएर आउनेछ। जस्तो सुकै अप्ठ्यारो अवस्था आए तापनि न त बलले न शक्तिले, तर परमेश्वरको आत्माले हामी त्यसलाई विजय गर्नेछौँ र परमेश्वरले तपाईँलाई मलाई विजय तुल्याउनुहुनेछ। र अब 2022मा चाहिँ हामीसँग 100जनाको ब्याप्टिजम, 100जना आत्मा जित्यो भन्ने हुने छैन। हामीसँग हजारौँ आत्माहरू हामी जित्नेछौँ। नेपालमा जित्नेछौँ, इन्डियामा जित्नेछौँ। अनि यो साल प्रभुले मलाई बङ्गलादेशमा अब नयाँ सुरु गर्नु भनेर प्रभुले भनिरहनु भएको छ। निश्चय प्रभुले हामीलाई ढोका खोल्नुहुनेछ। अब त्यहाँदेखि उस हाम्रो तम्बु, हाम्रो क्षेत्रफल बङ्गलादेश, म्यानमार, श्रीलङ्का हामी फैलाउँदै जानेछौँ। र प्रभुले हामीलाई यसरी विभिन्न 2022मा 2-3वटा देशहरूमा हामीले फैलिन्छौँ। 2023मा अरू 4-5वटा देशमा फैलिन्छौँ। त्यसरी गर्दा गर्दै 2030सम्म हामी 100औँ देशहरूमा लाखौँ मान्छेहरूलाई प्रभुमा ल्याउनमा निश्चय प्रभुले हामीलाई सक्षम तुल्याउनुहुनेछ। र प्रभुले तपाईँलाई धेरै धेरै आशिष गरून्। अन्तमा म तपाईँलाई यही भन्न चाहन्छु, एउटा आत्मा पनि परमेश्वरको लागि अति नै महत्त्वपूर्ण छ। अनि एक-एकवटा आत्माहरू अनन्तको लागि नरकमा गइरहेको देख्दा परमेश्वरको हृदय फुट्दछ। किनभने आत्मा परमेश्वरको अंश हो, त्यो कहिले मर्दैन। इभन त्यो नरकमा पुगेर मर्नु खोज्यो भने पनि त्यसको मृत्यु हुँदैन, तर त्यो सधैँ अनन्तकाल त्यहाँ तर्पिन्छ। र तपाईँले कल्पना गर्नु होला, कतिजना यो साल 2021मा नयाँ बुबा भन्नुभयो, तपाईँहरू विवाह गरेर तपाईँहरूको घरमा छोरा या छोरी जन्मेर तपाईँ संसारिक बुवा आमा बन्नुभयो होला। अनि त्यो बनेपछि निश्चय पनि तपाईँले केही कुरा महसुस गर्नुभयो, बाउ या आमा भएपछि आफ्नो छोराछोरीप्रति तपाईँलाई कस्तो माया हुँदछ। हामी संसारको बाउ आमालाई त त्यस्तो खालको फिल हुन्छ भने स्वर्गमा हुने जसले आत्मा दिनुहुने बुवा, उहाँले जब त्यो नाश हुँदै गरेको आत्माहरू देख्दाखेरि उहाँको हृदय कति विचलित हुँदो होला, कति रुँदो होला, कति टुट्दो होला। अनि उहाँले त्यति बेला संसारको पल्लो छेउदेखि अल्लो छेउ, उत्तर दक्षिण पूर्व पश्चिम स्क्यानिङ गर्नुहुन्छ। कसको हृदय, मान्छेहरूको बिचमा कसको यसको हृदय छ जसले चाहिँ उहाँको त्यो पीडालाई बुझ्दछ। अनि जसले त्यो हृदयको पीडा बुझेर परमेश्वरको कुराहरूमा आत्मा बचाउने अनि मान्छेहरू बाँचेको आत्मालाई हुर्काएर गकिलो बनाएर फेरि अरू देशहरूमा नेतृत्व गर्नु पठाउनुको लागि जब एउटा मान्छे समर्पित भएर उसले कमाएको धन सम्पत्ति, उसँग भएको डल्लै दान वरदान र समय बल आयु जति उसले पाउँछ त्यसमा समर्पित गरेर खर्च गर्छ, परमेश्वरले निश्चय त्यस्तो व्यक्तिहरूलाई आशिष गर्नुहुन्छ, उचाल्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। र कुनै पनि हतियार त्यस्तो मान्छेहरूको विरुद्ध बनेकोहरू काम लाग्ने छैन। र प्रभुले तपाईँलाई पुच्छर होइन शिर, लिने होइन दिने बनाउनुहुनेछ। र तपाईँको आज्ञाकारिताको कारणले गर्दा तपाईँको 100औँ पुस्ताहरूले पनि आशिष पाउनेछ। र प्रभुले तपाईँलाई धेरैभन्दा धेरै आशिष गरून्। र फेरि पनि म एकदमै तपाईँलाई आभार व्यक्त गर्दै प्रभुलाई धन्यवाद चढाउँदै अनि यो समय म विशेष गरी प्रभुलाई सबै कुराको महिमा हामी प्रभुलाई दिन चाहन्छौँ। र आउने दिनहरू हामी सबैजना एकजुट भएर काँधमा काँध मिलाएर हामी दर्शन एक मिलाएर अगाडि बढौँ। कतिले दिने काममा अगाडि बढौँ, प्रार्थना गर्नेले प्रार्थना गर्ने काम गरौँ, स्ट्राटेजी बनाउनेले स्ट्राटेजी बनाऊ, अनि अगाडि बढेर नयाँ नयाँ मण्डली सुरु गर्नेले सुरु गरौँ, पढेर प्रभावशाली भएर क्षेत्रहरू ओगट्नेहरूले त्यस्ता क्षेत्रहरू गरौँ। अनि विभिन्न तरिकाले हामी सबैले आफ्नो आफ्नो तरिकाले योगदान दिउँ
र परमेश्वरको राज्यलाई बढाउँ र प्रभुले तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आशिष गरेको हुन्। आउनुहोस् हामी छोटो प्रार्थनाको साथ हामी यो सेसनलाई म यहाँ अन्त गर्छौँ। अनि अब 2021देखि हाम्रो यो युट्युब च्यानल फेरि म अगाडि बढाउने छु। अनि प्रभुमा तपाईँहरूले रहेर प्रार्थना गरिदिनुहोस् कि हामी यो कुराहरूलाई अगाडि बढाउन सकौँ। अनि हाम्रो ग्लोबल मिसन मार्फत अन्य अरू मण्डली अनि इभन खालि नेपाली मात्र नभएर अरू स्लाविक मण्डली धेरै अरू मण्डलीहरूलाई पनि हामीले पार्टनरसिपमा ल्याएर काम गर्नुपर्ने छ। तपाईँहरूले प्रार्थनामा सधैँ याद गरिदिनु होला। हामी छोटो प्रार्थनाको साथ आजको यो सेसनलाई अन्त गर्छौँ। परमपिता परमेश्वर प्रभु येशूको नाउँमा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र यो गरी हामी तपाईँको पहिलो आगमनको दिनहरू हामी याद गर्छौँ। तर त्यो आगमन मात्र नभएर त्यसको पछाडिको योजना चाहिँ अधिकार जुन गुमाएको थियो मान्छेलाई त्यसलाई रिस्टोर गर्न आउनुभएकोमा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। साथसाथै हामीलाई हाम्रो पाप र अधर्म धुन र मुक्ति उद्धार दिनका लागि आउनुभएकोमा धन्यवाद। फेरि पनि प्रभु हामी बाटो हेरिरहेका छौँ। तपाईँ दोस्रोचोटि फेरि यो संसारमा आउनुहुनेछ र त्यति बेला तपाईँ सिंह भएर आउनेछ र तपाईँसँग महिमित सन्त गणहरू आउनेछ र यो 1000 साल यो संसारमा राज्य गर्नेछ र अन्तिम न्यायपछि तपाईँले नयाँ संसार र नयाँ स्वर्ग बनाउनुहुनेछ र सधैँभर बिना पापको एउटा नयाँ संसार र स्वर्गमा हामी सधैँ परमेश्वर तपाईँसँगको सङ्गतिमा रहनेछ। र विशेष गरी आज यो दर्शन र यो बोझलाई लिएर कोही पनि नाश नहोस् भनेर जतिजनाले हाम्रो पास्टर्स अगुवाहरू दिनरात लागि परेको छ, शरीरमा थकान भए तापनि, बिमार भए तापनि, विभिन्न आवश्यकताहरू भए तापनि आफ्नो कुरालाई पर सारेर तपाईँको राज्यलाई अगाडि राखेर बढ्ने व्यक्तिहरूलाई सुस्वास्थ्य दिनुहोस्। यो 2022मा उहाँहरूलाई अझै बढ्ता गरेर दोबर अभिषेक खनाइदिनुहोस्। सबैलाई आफ्नो आफ्नो जिम्मेवार बोध गरिदिनुहोस् र प्रत्येकजना हामी सबैजना कसैले दिने, कसैले प्रभु प्रार्थना गर्ने, कोही फिल्डमा काम गर्ने, कोही तरिकाहरू बनाउने, कोही तपाईँको वचन शिक्षा दिने, विभिन्न तरिकाबाट हामी सबै मिलेर हजारौँ लाखौँ मान्छेहरूको बिचमा सयौँ देशमा तपाईँले हामीलाई आशिष बनाएर पठाइदिनुहोस्। हाम्रो आउने पिँढीहरू, जवानहरू प्रभु संसारको दाहिने देब्रेतिर नलागेर एकदमै फोकस भएर तपाईँ र तपाईँको मिसनमा ध्यान दिएर आफूलाई तयार गरेर आउने पुस्ता चाहिँ अझै हामीले 1000 पुग्यो भने उनीहरू लाखौँ र करोडौँमा पुग्ने तपाईँले बनाइदिनुहोस्। हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु यो सबै कुराको लागि महिमा तपाईँलाई चढाउँदै अब उसो फेरि हाम्रो जीवन, आत्मा, प्राण, शरीर, हाम्रो जति पनि सङ्गति सेवकाई मण्डली परिवारहरू छन्, अगुवाहरू छन्, अनि साथसाथै हामीलाई सहायता दिने अन्य अरू मण्डली परिवार र त्यहाँको परिवारको सबैमा दाजुभाइ दिदीबहिनीहरूलाई अगुवाहरूलाई हामी तपाईँको हातमा दिन्छौँ। तपाईँको निगाह अनि कृपा सधैँ राखिदिनुहोस् भन्दै प्रभुलाई धन्यवाद चढाउँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन। र परमेश्वरले तपाईँलाई आशिष गरून् र एकदमै फल्दै फुल्दै वृद्धि हुँदै परमेश्वरको राज्य तपाईँ मार्फत बढ्न सकेको होस्। प्रभुले तपाईँहरू सबैलाई एकदमै आशिष गरून्। फेरि एकचोटि मेरी क्रिसमस अनि ह्याप्पी न्यु इयर। जय मसीह।